तीजको बेलामा नाच्ला गाउँला भन्थे बरिलै, हाम्रो बाले आएर कति लामो भाषण गरे बरिलै। अडचालिस सालमा तिजमा कार्यक्रम गर्दा, तिजको कार्यक्रम गर्दा राति बेलुका अर्घाखाँचीमा नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू भेला भएर महिला दिदीबहिनीहरूलाई कुटपिट गरेर लछार पछार गरेर बालबच्चाहरूलाई खोसेर लगेर मकैबारी, ससाना बालबच्चाहरूलाई मकैबारीमा फालिदिएर आतङ्क मचाएका थिए तिजको रात। यस्ता चाडबाड मन नपराउनेहरू, अरू कुरा मन नपराउने, एकता मन नपराउने, सबै जातका मान्छे एकै ठाउँ बसेको मन नपराउने, मान्छे त झगडा गरेर मारामार गर्नुपर्ने ठाउँमा कहाँ रमाएर एकै ठाउँ छन् भनेर मन भदभद पोल्नेहरू अहिले पनि छँदैछ। बाटोवारीका बाटो पारीका, खोलावारीका खोला पारीका, डिलवारीका डिल पारीका, एउटा वडाका अर्को वडाका, एउटा पालिका र अर्को पालिकाका मान्छेहरूसँगै बसेर किन रमाएका होलान्, यसमा पिर गर्नेहरू पनि छन् अहिले पनि। सबभन्दा सुन्दर दृश्य मान्छेमा पनि बच्चा बच्ची खुसी भएको र बच्चा बच्ची मुस्कुराएको जति सुन्दर दृश्यहरू केही हुन्छ? 72 वर्षको उमेरसम्म मैले बच्चा बच्ची मुस्कुराएको जति सुन्दर दृश्यहरू केही पनि देखाएको छैन। खोला बगिरहेको छ, खेत बाँझै छ, कुलो कसले ल्याउँछ? अरू कसैले ल्याइदिँदैन, हामी आफैले ल्याउनु। हाम्रो देशलाई आधुनिक र विकसित कसरी बनाउने, कसले बनाइदिन्छ? हामी आफैले बनाउँछ। हाम्रो जस्तो शुद्ध पवित्र मिनरल पानी पाइने ठाउँमा हामी अरू देशबाट रङ्गीन पानीहरू मगाएर महँगो पैसा तिरेर पिउने बानी परेका छौँ। तर मलाई मन चाहिँ इङ्ग्लिस डान्स भन्दा पनि नेपाली गीतमै गाउन, डान्स गर्न मन लाग्छ। अहिले चाहिँ नगाउँ होला। तिजको उपलक्ष्यमा हार्दिक अभिवादन, नमस्कार। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ तिजको। तिज हाम्रा थुप्रै चाडहरूमध्ये एउटा अत्यन्त महत्त्वपूर्ण चाड, खुसीको चाड। दिदीबहिनीहरूले पहिले एक दिन गाउने मनाउने चलन थियो, आजकल त महिनाभरि जस्तो चल्न थालेको छ। तर दिदीबहिनीहरूले आफ्ना समस्याहरू उजागर गर्ने, पीडाहरू पोख्ने, सँगै भेला हुने, खुसी हुने, रमाउने, गाउने, नाच्ने, रमाइलो गर्ने, यो अत्यन्तै खुसीको चाड पनि। यद्यपि यस चाडमा गीतहरू मार्फत आफ्ना पीडा पोखिन्छ, कठिनाइहरू, आफूले भोग्नु परेका भोगाइहरूको वर्णन गरिन्छ, तर पनि राता पहिरनमा के भयो अब ठिक छ, सुनिन्छ होला, ठिक छ। फेरि पनि शान्त हुनु भएन भने चाहिँ सुन्न गाह्रो हुन्छ है, शान्त भयो भने सुनिन्छ। तपाईँहरू यो उल्लासका साथ आज तिजको यस कार्यक्रममा सरिक भइरहनु भएको छ। ससाना छोरीहरू बडा उत्साहका साथ, खुसीका साथ उनीहरू यहाँ भेला भएका छन्। तिजको रमाइलो ससाना बच्चीहरूले पनि गरिराखेका छन्। यहाँ स्टेजमा नाच्दा उनीहरू त्यहाँ तल जेल हल्लाइराखेका हुन्छन्, उनीहरू आफै पनि खुसी मनाइराखेका हुन्छन्। जे होस्, आनन्द लाग्छ। सबभन्दा आनन्दको कुरो मानिस खुसी भएको देख्नु सबभन्दा आनन्दको, सबभन्दा सुन्दर दृश्य। फेरि आवाज बन्द भएन त्यता। हेलो, यसो गरौँ न, एउटा एउटा कुरा गरौँ त,
एकपल्ट मेरो कुरा सुन्नुहोस्, कोही पनि साथीभाइले छेउको साथीलाई हल्ला नगर चुप लाग नभनौँ त, कसैले कसैलाई चुप लाग नभनौँ है, त्यहाँ भन्दै हुनुहुन्छ चुप लाग नभन्ने, चुप लाग नभन्ने, शान्त हो, चुप लाग नभन्ने यस्तो सिद्धिहाल्नु जे होस्। हामी यो हाम्रो चाड परम्परागत चाड हो, यस चाडमा हामी खास गरी महिला दिदीबहिनीहरू खुसी हुन्छ। म भन्दै थिएँ सबभन्दा सुन्दर दृश्य संसारमा के हुन्छ भने मानवको मुस्कान, मान्छे मुस्कुराएको जति सुन्दर दृश्यहरू केही पनि हुँदैन, सबभन्दा सुन्दर दृश्य मानिस खुसी भएको, मानिस मुस्कुराएको दृश्य, त्यसमा पनि सबभन्दा सुन्दर दृश्य मान्छेमा पनि बच्चा बच्ची खुसी भएको र बच्चा बच्ची मुस्कुराएको जति सुन्दर दृश्यहरू केही हुन्छ, मैले देखेको छैन। 72 वर्षको उमेरसम्म मैले बच्चा बच्ची मुस्कुराएको जति सुन्दर दृश्यहरू केही पनि देखेको छैन। आज हाम्रा छोरीहरू पनि साथै राम्ररी मुस्कुराएका छन्, खुसी भएका छन्, कति सुन्दर दृश्य छ। यो चाडको विशेषता यही हो। यस चाडले हाम्रा चाडहरू, हरेक चाडका पछाडि विशेष अर्थ, विशेष महत्त्व छ। त्यसको एउटा धार्मिक पक्ष होला, धार्मिक पक्षको रूपमा त्यसलाई विकास गरिएको होला, एउटा परम्परागत हिसाबले परम्पराको रूपमा विकास गरिएको होला, अर्को चाड पर्वको रूपमा विकास गरिएको होला। यस्ता चाडहरूले अन्तरिय चाहिँ यसको के हुन्छ, सार तत्त्व चाहिँ के हुन्छ भने सामाजिक सुप्रबन्धलाई, सामाजिक व्यवस्थालाई अझ राम्रो बनाउनु। दसैँको अर्थ पनि त्यही हो, तिहारको अर्थ पनि त्यही हो। दसैँमा परिवारका नाता गोता आफन्त मान्यजन कहाँ पुग्नै पर्छ, आशीर्वाद लिनै पर्छ, त्यसकारण विदेश विदेशबाट पनि 6 महिनाको छुट्टी लिएर लाउरेहरू घर आउँथे दसैँमा। 1 वर्ष भ्याएन, 2 वर्ष भ्याएन, 3 वर्ष भ्याएन, अर्को वर्ष भए पनि भन्नाइ नै थियो 6 महिने छुट्टी भन्ने, किनभने त्यस बेला अहिले जस्तो हवाईजहाज थिएन, त्यस बेला अहिले जस्तो रेल पनि थिएन, गाडी पनि थिएन, केही पनि थिएन, बाटा थिएनन्, पुल थिएनन्, एउटा खोलो तर्न पऱ्यो भने कत्रो गाह्रो, कति समय पर्खिनु पर्थ्यो, डुङ्गाबाट तर्न पर्थ्यो, कहाँ जानुपर्ने हो डुङ्गा तर्न, कहाँ जानुपर्ने हो पहाडमा फड्के तर्न, त्यस्तो अवस्था थियो, त्यसबाट अगाडि आउनु पर्थ्यो। अब आज त्यस्तो अवस्थाबाट हामीले पार गरेका छौँ, परिवर्तन ल्याएका छौँ अवस्थामा, तर पुरा सन्तोष गर्ने अवस्था नहुनु एउटा कुरा छ, सन्तोष गर्ने अवस्था बनेको छैन, तर ठुलो परिवर्तन छ। 48 सालमा 30मा कार्यक्रम गर्दा, 30को कार्यक्रम गर्दा राति बेलुका अर्घाखाँचीमा नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू भेला भएर महिला दिदीबहिनीहरूलाई कुटपिट गरेर, लछार पछार गरेर बालबच्चाहरूलाई खोसेर लगेर मकैबारी, ससाना बालबच्चाहरूलाई मकैबारीमा फालिदिएर आतङ्क मचाएका थिए 30को रातमा, 48 सालमा नेपाली कङ्ग्रेसको सरकार भएका बेला। र त्यहाँ त्यो समस्या समाधान गर्न मैले जानु परेको थियो। अस्तिसम्म पनि त्यस्तो थियो, अहिले अलिकति अथवा हुन खोजिहाल्छ, अहिले पनि फेरि पनि भन्न सकिँदैन। यस्ता चाडबाड मन नपराउनेहरू, अरू कुरा मन नपराउने, एकता मन नपराउने, सबै जातका मान्छे एकै ठाउँ बसेको मन नपराउने मान्छे त झगडा गरेर मारामार गर्नुपर्ने ठाउँमा कहाँ रमाएर एकै ठाउँ छन् भनेर मन भदभद पोल्नेहरू अहिले पनि छँदैछ। सबै जातका, सबै थरका, बाटो वारीका, बाटो पारीका, खोला वारीका, खोला पारीका,
डील वारीका डील पारीका एउटा वडाका अर्को वडाका एउटा पालिका र अर्को पालिकाका मान्छेहरूसँगै बसेर किन रमाएका होलान्? यसमा पिर गर्नेहरू पनि छन् अहिले पनि, र साम्प्रदायिक विद्वेष भड्काउन खोज्ने तत्त्व पनि छ। चाडको अर्थसँग त्यस्ता सोचहरू ठ्याम्मै मिल्दैनन्, किनभने चाडको अर्थ सामाजिक सद्भाव कायम गर्नु हो, सामाजिक निकटता कायम गर्नु हो, सबै मिलेर रमाउनु हो। साझा जात्रा, साझा चाड, साझा पर्व, साझा खुसियाली, साझा उत्सव त्यो मनाउने हो। हामी त्यसै गरी आज मनाउँदैछौँ, यो परम्परा अगाडि जाओस्। मलाई समय एकदम छोटो छ, अर्को कार्यक्रममा जानु पर्नेछ। म खालि तपाईँहरूसँग सोलिडारिटीका लागि, एकैबद्धताका लागि आएको हुँ। र छोरीको प्रश्न भनेर एउटा कविता उद्घोषिकाले सुनाउनु भएको थियो, कविता राम्रो छ, कविता मिठो छ, यसै त। तर साप्टी खोजेको खुसीले काम लाग्दैन, हाम्रो आफ्नै खुसी चाहिन्छ, हाम्रो आफ्नै घरको खुसी चाहिन्छ, आफ्नै परिवारको खुसी चाहिन्छ, आफ्नै टोल छिमेकको खुसी चाहिन्छ, हामीलाई हाम्रो आफ्नै देशको खुसी चाहिन्छ। साप्टी खोजेको खुसीले हुँदैन, त्यसकारण साप्टी पो पाइन्छ कि खुसी? बालिका बच्चीले सोच्नु एउटा कुरा हो, तर हामीले सोच्दा खुसी साप्टी होइन, खुसी ल्याउनु पर्दछ। कहिले खुसी आउँछ? यो त धेरै वर्ष अगाडि गोपाल प्रसाद रिमाल कविले, कवि गोपाल प्रसाद रिमालले भनेका छन्। त्यसै गरी बच्चाले हाम्रो चेलीलाई छोरीलाई सोधे, छोरीले सोधे जस्तै, छोरीको बाउलाई छोरीले सोधे जस्तै, आमा त्यो आउँछ र। कविताको शीर्षक नै त्यही छ, आमा त्यो आउँछ र। गोपाल प्रसाद रिमाल आमा भएर जवाफ दिन्छन्, हो त्यो आउँछ, त्यो एक दिन आउँछ, त्यो सूर्य भएर आउँछ, त्यो खुसी भएर आउँछ, त्यो समृद्धि भएर आउँछ, त्यो सुख ल्याउँछ कसले? अरू कसैले ल्याइदिँदैन, हामीले ल्याउनु पर्छ। आउँछ भनेको हामीले ल्याएपछि आउँछ। हाम्रा खेतहरूमा कुलो, खोला बगिरहेको छ, खेत बाँझै छ, कुलो कसले ल्याउँछ? अरू कसैले ल्याइदिँदैन, हामी आफैले ल्याउनु पर्छ। हाम्रो देशलाई आधुनिक र विकसित कसरी बनाउने? कसले बनाइदिन्छ? हामी आफैले बनाउँछौँ। त्यसकारण छोरीलाई भनिदिनु, छोरी हामीले सकिन्जेल हामी बनाउँछौँ, हामीले सकेनौ भने तिमीले बनाउनु पर्छ। रेडिमेड, हामी रेडिमेडको बानी परेका छौँ, जङ्क फुडको बानी परेका छौँ, जङ्क फुडवाला भएका छौँ। हामीलाई आफैले बनाएको खाना मन पर्दैन, यसो होटलतिर बनाएको पिज्जा सिज्जा मनपर्छ, त्यो बानी भइसक्यो। पिज्जा भए पनि अलिकति ताजै हुन्थ्यो, त्योभन्दा बढी उहिले बनाएको, कता बनाएको, के बनाएका विभिन्न प्रकारका चिप्स र झोलहरू। हाम्रो जस्तो शुद्ध पवित्र मिनरल पानी पाइने ठाउँमा हामी अरू देशबाट रङ्गीन पानीहरू मगाएर महँगो पैसा तिरेर पिउने बानी परेका छौँ, त्यो हामीले छोड्नुपर्छ। केही हाम्रो बाध्यता छ, अहिले पनि हामीले लगाएको कपडा सिङ्गै आफ्नो केही पनि छैन। कोही कोही दिदीबहिनीहरूले आफैले बनाएको घरेलु पनि लाएको हुनसक्छ, मैले त घरेलु नै बनेको लाएको छु भन्ने हुनसक्छ, धागो चाहिँ विदेशकै हो, कपडा यहाँ बनेको होला, धागो चाहिँ विदेशकै हो। आफैले बनेको लाएको छु भन्ने होला, त्यो सिउने सियो चाहिँ विदेशकै हो, त्यो बनेको कपडाको धागो पनि विदेशको हो, त्यो सिउने धागो पनि बनेको विदेशको हो, र सिउने सियो पनि विदेशको। सिङ्गै आफ्नो हामीले बनाउनै सकेका छैनौँ। भात गाउँले टोपी भनेर हामी गर्व गर्छौँ, लगाउँछौँ, धागो पनि बाहिरको, सियो पनि बाहिर।
हामी आफैमा आफै आफ्ना खुट्टामा आफै उभिन सक्ने बनिसकेका छैनौँ भन्नुपर्छ। हाम्रा चाडहरूले, हाम्रा पर्वहरूले, हाम्रा उत्सवहरूले, हाम्रा जुनसुकै पनि कुराले यस्ता कुरामा हामीलाई प्रेरित गर्नुपर्छ, प्रेरणा दिनुपर्छ। मैले विश्वास लिएको छु तपाईँहरूको यस खुसीले, यस सामूहिक उत्सवले, सामूहिक खुसियालीले, सामूहिक चाडले, यस तेजले तपाईँ हामी सबैलाई आफ्नैपनमा रमाउन, आफ्नैपनमा गाउन। अघि एउटी छोरीले भनिन्, ती छोरीले म इङ्ग्लिस डान्सर हो, इङ्ग्लिस गीतको डान्सर हो, तर मलाई मन चाहिँ इङ्ग्लिस डान्सभन्दा पनि नेपाली गीतमै गाउन, डान्स गर्न मन लाग्छ। अहिले चाहिँ नगाउँ होला किन, स्कुलमै नाच्न गाउन सिकिराखेको छु। उनले भनेको थिए नेपालीमै गाउन मन लाग्छ, अरू पनि सिक्नुपर्छ तर नेपाली मन पर्नुपर्छ। अरू पनि लुगा लाउन सक्छौँ हामी तर नेपाली मन पर्नुपर्छ। अरूले बनाएका पनि प्रयोग गर्न सक्छौँ हामी तर आफूले बनाएका मन पर्ने बानी गर्नुपर्छ। हामीलाई आफ्नो चाड मन पर्नुपर्छ, आफ्ना पर्वहरू मन पर्नुपर्छ, हाम्रा उत्सवहरू मन पर्नुपर्छ। यसै सन्दर्भमा तपाईँहरू तिज मनाइरहनु भएको छ, तपाईँहरूको तिज एकदमै राम्रो, रमाइलो होस्, खुसियालीपूर्ण होस्। लामो भाषण गर्दिनँ किनभने तपाईँहरू नाचु नाचु लागिराखेको छ, गाउँ गाउँ लागिरहेछ, तिजको बेलामा बरिलै भन्न मन लागिराखेको छ। तपाईँहरूले भन्न बेला हुनुहुन्न, तिजको बेलामा नाच्ला गाउँला भन्थे बरिलै, हाम्रो बाले आएर कति लामो भाषण गरे बरिलै। गाउन सक्नुहुन्छ? त्यसो भएर म अब तपाईँहरूलाई थप गीत गाउने भन्दा आफ्नै गीत गाउने त्यो समय नै मिलाउनु चाहिँ ठान्दछु। तिजको धेरै धेरै फेरि पनि शुभकामना, तिज रमाइलो होस्, सबैमा सुस्वास्थ्य, सुख समृद्धि, सफलता मिलोस्। धन्यवाद। अब हामी यहाँबाट बिदा पनि हुन्छ।